ग्लोबल वार्मिङलाई कम गर्ने प्रयोजनले तयार पारिएको एउटा विधिको चर्चा गरौँ, जसमा सल्फर नामक एक तत्व वायुमण्डलको एउटा तह सम्म तापमण्डल अथवा स्ट्राटोस्फियर भनौँ, जुन पृथ्वीको सतहबाट 15-50 किलोमिटर माथि रहेको हुन्छ, त्यहाँ छर्किन्छ। सल्फेट पार्टिकल्सहरू स्ट्राटोस्फियरमा केही वर्षसम्म रहन सक्ने हुनाले त्यही समय अवधिभरि यी पार्टिकल्सले सूर्यको प्रकाशलाई केही हदसम्म छेकी ग्लोबल वार्मिङलाई कम गर्न सक्ने अनुमान गरिएको छ। 25,000 मेट्रिक टन सल्फरलाई वायुमण्डलमा छर्कियो भने ग्लोबल वार्मिङ आधा जति कम गर्न सकिन्छ। मात्र केही ग्राम सल्फरले कार्बन डाइअक्साइडको 1 टनले गर्न सक्ने ग्लोबल वार्मिङलाई कम गर्न सक्ने अनुमान छ। यो विधि सैद्धान्तिक हिसाबले त अत्यन्तै लाभदायी र उपयोगी मानिन्छ, तर प्रयोगात्मक रूपमा भने यसको पनि कुनै हानिकारक पक्ष हुन सक्छन्, जुन ओजोन तह पातलिँदै जानुको कारण मानिएको क्लोरोफ्लोरोकार्बन CFC को कहानीसँग मिल्न जान सक्छ। क्लोरोफ्लोरोकार्बन जुन ओजोन तहको लागि अत्यन्तै घातक मानिन्छ, त्यो पनि कुनै समयमा एकदम उपयोगी र विषाक्त रहित मानिन्थ्यो। सन् 1928 थोमस मिग्ली जुनियर, जो एक जनरल मोटर्समा काम गर्ने एउटा इन्डस्ट्रियल केमिस्ट थिए, उनले CFC नाम गरेको आगो नसमाउने विषाक्त रहित र कम सक्रिय ग्यास बनाए। त्यति बेला फ्रिजमा प्रयोग गरिने अमोनिया र सल्फर डाइअक्साइड भन्दा CFC का गुणहरू राम्रो पाइयो। मिग्लीले यो केमिकलको प्रयोगले मानिसलाई कुनै किसिमको हानि गर्दैन भनी पुष्टि गर्न CFC को बाफलाई मुखमा राखी क्यान्डल समेत निभाएर देखाएका थिए। सन् 1960 त CFC लाई गाडीको एयर कन्डिसनर, प्लास्टिक उत्पादन, विद्युतीय सामान सफा गर्ने सल्भेन्टको रूपमा प्रयोग गर्न थालियो। त्यसपछिका दशकहरूमा त झन् यसलाई कस्मेटिकमा प्रयोग गरिने स्प्रे, कीटनाशक विषादीहरूमा प्रयोग गरिनुको साथसाथै ड्राई क्लिनिङ तथा डिटर्जेन्टका लाखौँ करोडौँ क्यान्सहरूमा पनि प्रयोग हुन थाल्यो। यही समयमा स्ट्राटोस्फियरमा रहेको ओजोन तहको फोटो स्याटेलाइटबाट लिँदा अन्टार्क्टिकामाथि ओजोन तहमा प्वाल परेको जस्तो देखियो। ओजोन हामीले श्वास लिने अक्सिजनको एउटा मलिक्युल र अर्को अक्सिजनको एउटा एटम मिलेर बनेको हुन्छ। यसले सूर्यबाट आउने हानिकारक परावैजनी किरणहरूलाई पृथ्वीमा आउनबाट रोकी यही किरणले गर्दा हुन सक्ने छालाको क्यान्सर, अन्धोपन वा समुद्रमा हुन सक्ने वार्मिङ, जसले त्यहाँ बस्ने जीवहरू, जसको कारण पृथ्वीको आधाभन्दा बढी अक्सिजन नियमन तथा नियन्त्रण गरेको हुन्छ, त्यसलाई समेत हुनबाट बचाउँछ। ओजोन तह पातलिँदै जानुको कारण पत्ता लगाउन धेरै प्रयासहरू गरिए। कोही वैज्ञानिकहरूले दावी गरे कि यसको कारण वायुमण्डलमा हुने वायुको सर्कुलेसनले गर्दा हुनुपर्छ। यो मानियो कि ओजोनले भरिएको स्ट्राटोस्फेरिक एयरलाई ओजोन कम भएको ट्रोपोस्फेयरको एयरले प्रतिस्थापन गर्यो र ओजोन होल बन्यो। तर यही कुरा परीक्षण गरेर हेर्दा ओजोनको होलमा ट्रोपोस्फेयरको ग्यासहरू देखिएनन् र यो सिद्धान्त मान्य भयो। अर्को थरीका वैज्ञानिकहरूले दावी गरे कि सूर्यको सतहमा रहेको ज्वाला विस्फोट भएर पृथ्वीमा आइपुग्दा सूर्यको ठुलो गतिविधिले गर्दा नाइट्रोजन ग्यासको रिएक्टिभ फर्महरूले होला भन्ने अनुमान गरियो। तर फेरि पनि यसको परीक्षण गरेर हेर्दा यो कुरा पनि गलत साबित भयो। ओजोन तह पातलिँदै गएको मुख्य कारण 3 वैज्ञानिकले पत्ता लगाएका थिए, जसका लागि उनीहरूलाई सन् 1995 नोबेल प्राइज पनि प्रदान गरियो। सन् 1970 पाउल क्रुस्टनले एउटा सिद्धान्त दिए, जहाँ उनले दावी गरे कि वायुमण्डलमा ओजोन घट्नुको कारण पृथ्वीमा भइरहेको गतिविधिहरू हुन्। कृषिमा प्रयोग गरिने कीटनाशकहरूले वायुमण्डलमा नाइट्रस अक्साइड र नाइट्रोजन डाइअक्साइड बनाउँछन्, जसले ओजोन तहलाई पातलो बनाउँदैछ। पछि रोल्यान्ड र मिलोना नाम गरेका 2 वैज्ञानिकले यो कुरा पत्ता लगाए कि स्ट्राटोस्फियरमा एउटा क्लोरिन एटमले 100 ओजोन मलिकुलहरूलाई नाश गर्न सक्छ र स्ट्राटोस्फियरमा कुनै बेला एकदमै उपयोगी मानिएको CFC सँग सूर्यबाट आएको प्रकाशले रियाक्सन गर्दा क्लोरिन उत्पन्न हुन्छ। सन् 1930 सन् 1980 अत्यन्तै धेरै मात्रामा क्लोरोफ्लोरोकार्बनको प्रयोग गरियो, जसले गर्दा ओजोन तहमा ह्रास आउन थाल्यो। CFC को मात्रा कम गर्न पहिलोपल्ट क्यानाडामा मन्ट्रियल एग्रिमेन्ट साइन गरियो, जसपश्चात रेफ्रिजरेटर र अरू विभिन्न रूपमा प्रयोग हुँदै आएको CFC धेरै देशहरूले ठूलो मात्रामा कटौती गरे र विश्वव्यापी रूपमा ओजोन तह बचाउने प्रयास सुरु भयो। ओजोनको मात्रालाई हामी डब्सन युनिटमा नाप्ने गर्छौँ र यो एकाइ जर्डन मिलर डब्सनको नामबाट राखिएको थियो। एक डब्सन युनिटको 1 cm² करिब 3 करोड ओजोन मलिकुलहरू हुने गर्छन्। पृथ्वीको स्ट्राटोस्फियरमा रहेको ओजोनको औसत मोटाई करिब 300 डब्सन युनिट हुने गर्छ। यदि यो सङ्ख्या घटेर 220 डब्सन युनिटमा पुग्यो भने त्यसलाई ओजोन होलको संज्ञा दिइन्छ।
कहिलेकाहीँ त अन्टार्क्टिकामाथि रहेको ओजोनको संख्या घटेर 100 डप्सन युनिट जति पनि हुने गर्छ। ओजोन होलमा ओजोनले हराउने भन्ने होइन, तर ओजोनको औसत मात्रा भन्दा 80 डप्सन युनिट घट्ने हो। यदि पृथ्वीको वायुमण्डलमा रहेको हावालाई 0 डिग्री तापक्रम र 1 वायुमण्डलीय चापमा संकुचित गर्यो भने त्यो जम्मा 8 किलोमिटर अर्थात् 80 वटा फुटबल फिल्ड जति ठुलो हुन्छ र त्यसमा ओजोनको मात्रा केवल 3 मिलिमिटर एउटा फुटबल फिल्डमा कोरिने सेतो धर्का भन्दा पनि मसिनो हुन्छ। यदि मसिनो सतह पनि घटेर गएमा त्यसलाई कुनै पालको संज्ञा दिँदा गलत नहोला, किनकि ओजन तह पातलिँदै जानु भन्नुको साटो ओजन तहमा पाल भन्दा समस्याको जटिलता पनि झल्किएको पाइन्छ।